वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि वशुश्च दुर्गा यदि च दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपम् अपरं न किञ्चित् यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणिनोति तस्मै तं देवम् आत्मबोधिं प्रकाशम् मुमुक्षुर्वै शरणमहं प्रपद्ये। श्रीहंसं सनकादींश्च नारदं निम्बभास्करम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयोक्तं योगीन्द्रमीढ्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यम् अहं नतोऽस्मि। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधना भूमि वन्दे नेपालमातरं वन्दे नेपालमातरम्।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़ित वित विनंदित पीताम्बरधारी वंशीधारी मोर मुकुटधारी गोवर्धनधारी तिनै चैतन्य कृष्ण प्रभुको चरण पादुकामा साष्टांग दंडवत टक्राउँछु। मेरा सद्गुरुदेव भगवानको चरण कमलमा साष्टांग दंडवत टक्राउँछु। मेरा माता पिताको चरण पादुकामा साष्टांग दंडवत टक्राउँछु। यस स्थानमा सजिलो भएका 33 कोटी देवी देवताको चरण पादुकामा सत सत नमन टक्राउँछु। यहाँ उपस्थित सम्पूर्ण पुण्य आत्मा, विमल आत्मा, भक्त सज्जन, आध्यात्मिक मनहरूमा म हृदयबाटै राधे राधे भन्छ। एवं भावमय पिता, भक्तिमय माता सबैजनालाई हृदयदेखि नै राधे राधे भन्छु। समादरणीय भक्त सज्जन, हाम्रो अहोभाग्यले यो श्रीमद् भागवत महापुराणको तत्त्व ज्ञानलाई हामीले बार बार श्रवण गरिरहेका छौँ, रसपान गरिरहेका छौँ, जसको कृपा हामीलाई आज श्री भागवत भगवानले प्रदान गर्नुभएको छ। हामी निर्वाक छौँ, त्यो आभार हामी व्यक्त गर्न सक्दैनौँ, किनभने मानव कल्याणको साधनलाई हामीले तात्विक रूपमा प्रवचनको माध्यमद्वारा भागवतको विषय संगत रहेर प्रवचन गर्दै आइरहेका छौँ। ती तत्त्वदर्शी गुरुहरू, ती तत्त्वदर्शी साधु सन्तहरू, महात्मा पुण्यात्मा विमल आत्माहरू जसले श्रीमद् भागवत महापुराणको तत्त्व ज्ञानलाई हामी समक्ष छोडेर जानुभयो, यो भागवत कल्पद्रुम हामीलाई प्रदान गराएर जानुभयो, ती सबैलाई भगवान श्री भागवतको कृपा सदा बनिरहोस् भनी भागवतसँग प्रार्थना गर्दछु। सज्जन, आज 13औं दिन भइसकेको छ, 13-14 दिन भइसकेको छ। आज हामी श्रीमद् भागवत महापुराणका 8औं अध्याय प्रथम स्कन्धका यसभित्र रहेका तत्त्वका ज्ञानलाई, तत्त्वको खोजी गर्दै यो रसपान हामी गर्नेछौँ, गराउनेछौँ। किनभने सज्जन, हजारौं ताराले एउटा सूर्यको काम कहिले पनि गर्न सक्दैन, हजारौं ताराले एउटा चन्द्रमाको काम कहिले पनि गर्न सक्दैन। एउटा श्लोक छ, वरम एको गुणी पुत्रो न च मूर्ख शतान्यपि एकश्चन्द्रस्तमो हन्ति न च तारागणोऽपि। कुलमा चाहे जतिसुकै सन्तान हुन्, सयौं छोराछोरी हुन्, तर ती सबै मूर्ख भइदिए भने त्यो माताको कोख सिद्ध हुँदैन सज्जन। तर यदि एउटा मात्र सन्तान कुलको दीपक भएर निस्कियो भने त्यसले त्यो माताको कोखलाई पनि सिद्ध गराउँछ र आफ्नो परिवारलाई पनि तार्छ। जसरी रात्रिमा हजारौं तारागण निक्लिए पनि जुन चन्द्रमाले शीतलता प्रदान गर्छ, जुन ज्योति दिन्छ, त्यो दिन सक्दैन। अरू शास्त्रहरू तारा हुन् भने श्रीमद् भागवत महापुराण चन्द्रमा हो। अरू शास्त्रहरू तारा हुन् भने श्रीमद् भागवत महापुराण सूर्य हो। कसरी हो? जसले हामीलाई शाश्वत ज्ञान दिन्छ, दिव्य चक्षु प्रदान गर्छ, आफ्नो आत्माको दर्शन गराउँछ, त्यो श्रीमद् भागवत। जुन दिन भक्तलाई भगवानको नशा लाग्छ नि,
नशा भन्ने चिज धेरै किसिमको हुन्छ। स्त्री पुत्रादिको नशा, अनि सुराको नशा, जाँड रक्सी भन्छौँ हामी भाषामा, हाम्रो भाषामा हो, मदिराको नशा। त्योभन्दा पनि भयङ्कर नशा हुन्छ भक्तको भगवान प्रतिको नशा। जबसम्म भक्तले भगवानको गुणगान सुन्दैन, भगवानको गुणगान गाउन पाउँदैन, उसले आफूले आफूलाई कोसिरहन्छ। किनभने उसलाई त्यो परम अर्थको चिन्तन गर्दै त्यो परम आत्मासँगै मिल्नु छ। यो जीवलाई कल्याण गराउनु छ, यो जीवको उद्धार गराउनु छ। सज्जन, जुन भागवतलाई देवता इत्यादिले पनि श्रवण गर्न पाएन। देवता भनेको के हो? छोडिदिनुहोस्, कोही इन्द्र आए, कोही अरू देवी देवता आए भागवत माग्नको लागि, छोडिदिनुहोस्। जोसँग अमरत्वको त्यो तत्त्व, त्यो अमृत प्राप्त थियो, जोसँग त्यो सञ्जीवनी थियो, त्यो सञ्जीवनी बोकेर आएका देवताहरू अथवा ती पुण्य आत्माहरूले पनि भागवतलाई प्राप्त गर्न सकेन। र राजा परीक्षितले पनि मान्नु भएन त्यो अमृत पिउन। मैले अस्ति पनि भनेको थिएँ, राजा परीक्षित हामी हो। हामीले परमार्थको चिन्तनको लागि, भागवतको लागि, कृष्ण तत्त्वलाई प्राप्ति गर्नको लागि त्यो अमृतलाई इन्कार गरिसकेका छौँ र हामी 7 दिनमा मर्दैछौँ। सुखदेव रूपी गुरुको मुखार वृन्दबाट श्रीमद् भागवतको तत्त्वज्ञानलाई श्रवण गरेर जीवनमा उतार्नु, परीक्षित जस्तै मोक्ष बन्नु। राजा परीक्षितले ऋषिको गलामा सर्प हाल्दिनु भनेको मैले मेरो शरीरको माध्यमद्वारा, ऋषि भनेको सन्त भनेको सत्य अथवा जसले संसारलाई उज्यालो बनाउने कोसिस गर्छन्, सत्ज्ञानलाई हामीले सत्ज्ञानको गलामा सर्प हाल्दियौँ, सत्कर्मको गलामा हामीले त्यो मरेको चिजलाई, त्यो सर्पलाई हालिदिइसक्यौँ, त्यो फोहोर चिजलाई हालिदिइसक्यौँ। अब हामी 7 दिनमा मर्दैछौँ, हाम्रो दुःखद मृत्यु हुँदैछ। र त्यो मृत्युबाट पार तार्नको लागि त्यो यमराजको यमपासबाट अलग्ग हामीलाई परमात्माको त्यो हरिको शाश्वत धाममा लिएर जानको लागि श्रीमद् भागवत, जसलाई मनन गरौँ, बुझौँ, जीवनमा उतार्ने कोसिस गरौँ। सारा संसारको जति पनि हामीलाई बाँध्नेवाला, हामीलाई फसाउनेवाला, हामीलाई डुबाउनेवाला यो हिलो छ, फोहोर छ, माया छ। यात्रा गर्दै जाँदा बाटोमा हामीले देख्छौँ खाल्डा छन्, हिलो छ, जोगिएर हिँड्नुपर्छ। यो माया भनेको हामीलाई बन्धनमा पार्ने चिज होइन। सज्जन, माया भनेको हामीलाई मोक्ष दिलाउने वाला चिज हो। तर त्यो माया सही स्थानमा हुनुपर्छ, सही चिजमा हुनुपर्छ। र यदि त्यही माया गलत चिजमा भयो भने त्यसले हामीलाई बन्धनमा पार्छ। भोजन पनि धेरै गर्यो भने पेट दुख्छ। सज्जन, कुनै पनि कुरा अति सर्वत्र वर्जित, अति भन्ने कुरालाई हामीले हाम्रो जीवनबाट निकालेर फ्याल्दिनु पर्छ। जसले आफ्नो धर्मको लागि, आफ्नो राष्ट्रको लागि
र आफ्नो मात्र स्वार्थ नभएर संसारको कल्याणको लागि यदि आफ्नो मायालाई स्थापित गर्छ भने त्यो सिद्ध महापुरुष कहलाउँछ, त्यो दूरदर्शी महापुरुष कहलाउँछ। हामी सबै बन्न सक्छौँ, हामी सबै त्यो स्थानलाई ओगट्न सक्छौँ, त्यो नामलाई प्राप्त गर्न सक्छौँ। सजन, हिजोको दिवससम्ममा हामीले थोरै टेक्निकल प्रब्लमको कारणले गर्दा बीचमा कथा रोकियो र अलिकति त्यतिकै रेकर्ड गरेर दिनुपर्ने, टुङ्ग्याउनु पर्ने अवस्था आइपरेको थियो र चाहिँ हिजोको दिवससम्ममा माताले आफ्नो पुत्र मारिँदा पनि, आफ्नो पुत्रलाई मारिदिँदाखेरि पनि अश्वत्थामालाई मार्न भन्नु भएन। दुर्योधनको जाँग भाँचियो, लडाईँको मैदानमा उनी छटपटाइरहेका थिए। दुर्योधन भनेको असत्य, पाप। दुर्योधन भनेको पाप हो, अनि कृष्ण भनेको पुण्य हो। पाप धेरै यात्रा गर्न सक्दैन, पापको यात्रा धेरै हुँदैन। पाप छिट्टो हिँड्छ, अरूभन्दा छिटो अगाडि पुग्ने कोसिस गर्छ, तर उसको पाउ भाँच्ची नै हाल्छ। सत्यसँग लडाईँ गर्न सक्दैन झुटले। र जुन दिन त्यो दुर्योधन रूपी झुटको कृष्ण रूपी सत्यसँग, ती 5 पाण्डव रूपी सत्यसँग लडाईँ भयो, युद्ध भयो, झुटका सन्तान मरे। एउटा यसरी बुझ्नुहोस्, यदि हामी झुटको खेती गर्दैछौँ भने नि सज्जन, त्यहाँ झुट फल्छ। झुट रोप्दैछौँ भने झुटै फल्छ। झुट रोपेर सही फलाउन सक्दैनौँ हामी। बुझ्नुहोस्, यहाँबाट सिक्नुपर्ने ज्ञान हो यो, कथा मात्र होइन। योबाट लिनुपर्ने तात्विक ज्ञान हो यो। र दुर्योधनले झुट रोप्यो, उसले दुष्कर्म गर्यो, उसका सन्तान पनि झुटै जन्मिए, उसका सन्तान पनि झुटै भए र झुट धेरै दिन टिकेन। त पिता भन्दा पहिला 300 पुत्र उसका सके र अन्तिममा त्यो झुटको वृक्ष पनि ढल्यो, त्यो झुट फल्ने वृक्ष पनि ढल्यो र पाप मुक्त यो पृथ्वी भइन्। सज्जन, त्यो दुर्योधन हामीले बन्नु हुँदैन। हामीले त्यो रावण कंस कुम्भकर्ण बन्नु हुँदैन। हामी सबै बुद्ध पनि बन्न सक्दैनौँ, हामी सबै कृष्ण पनि बन्न सक्दैनौँ। वास्तविकता हो। तपाईँ बुद्ध बन्न पनि नखोज्नुहोस्, कृष्ण बन्न पनि नखोज्नुहोस्, केवल मानव बन्न खोज्नुहोस्। एउटा सत्कर्म गर्ने मानव, आफ्नो विचारलाई शुद्ध बनाउनुहोस्, व्यवहारलाई शुद्ध बनाउनुहोस्, कर्मलाई शुद्ध बनाउनुहोस्, बस। तपाईँ जब सफा जल बनिनुहुन्छ, कसैको तिर्खा तपाईबाट पुरा हुन्छ। तपाईँ जब मिठो भोजन बनिनुहुन्छ, कसैको भोक तपाईबाट मर्छ। त्यो सफा जल बन्ने कोसिस गर्नुहोस्, त्यो मिठो भोजन बनिने कोसिस गर्नुहोस्। कर्मद्वारा सबैको सेवा गर्नुहोस्। अश्वत्थामा जसले 5 पाञ्चाललाई, पाण्डवका पुत्रलाई मारिदिए र जुन यी त पाण्डव होइन रहेछन्, यी त 5 पाञ्चाल रहेछन्, पाण्डवका पुत्र रहेछन् भन्ने थाहा पाउने बित्तिकै दुर्योधनको पनि प्राण गयो। र चाहिँ अश्वत्थामालाई मार्नको लागि भनेर भगवान श्रीकृष्ण अर्जुनलाई अगाडि लगाएर लिएर जानुभयो। अश्वत्थामाले
ब्रह्मास्त्र चलाए, हतियार उठाए अनि अर्जुनलाई फ्याँकिदिए। तर पूर्ण ज्ञान नभएको कारणले गर्दाखेरि अश्वत्थामा अर्जुनको पन्जामा परे। अर्जुनले भगवानलाई सोधे, यो दिव्य ज्योति के हो मतिर आइरहेको? भगवानले भन्नुभयो, यो सुदर्शन चक्र हो, तिमीलाई रोक्ने फ्याँक्ने दुवै ज्ञान छ, यसलाई रोक र चाहिँ अश्वत्थामालाई बन्दी बनाऊ। त्यहाँबाट लिएर जानुभयो। अनि माताले, यिनको पितालाई त तपाईले पहिले मारिसक्नु भएको छ, द्रोणाचार्यलाई पहिले मारिसक्नु भएको छ। अब छोरालाई पनि मारेर यिनकी आमालाई रित्तो नबनाउनुस्। मलाई थाहा छ आफ्नो सन्तान गुमाउँदाको पीडा कस्तो हुन्छ भन्ने। यो मातृवत प्रेम हो, जुन प्रेम हामीले दुश्मनमा पनि देखाउन जरुरी छ। आफ्नै सन्तान मरिसकेपछि आफ्नो सन्तानको हत्यारालाई आफ्नै अगाडि केही क्षणमै देख्दाखेरि पनि ती माताको मन पग्लियो। नमार्नुस्। अनि अर्जुनले भगवानलाई प्रश्न गर्नुभयो, प्रभु, अर्जुन भनेको जीवात्मा, कृष्ण भनेको परमात्मा। सजिलो छ। जीवात्मा भनेको परमात्माको सखा हो, मित्र हो। यदि तपाईं सत्यको हतियार उठाएर असत्यको विनाशको लागि अगाडि बढ्दै हुनुहुन्छ, यदि भने तपाईको सारथी बनेर त्यो कृष्ण आउनेछ। तपाईको सारथी बनेर त्यो कृष्ण तपाईलाई रक्षा गरिरहन्छ। तर तपाईं अर्जुन बन्दिनुपर्छ। तपाईं अर्जुन बन्दिनुपर्छ। यदि तपाईं दानव बन्दिनु भयो भने, यदि तपाईं राक्षस बन्दिनु भयो भने, यदि तपाईं झुठ बन्दिनु भयो भने, कुनै न कुनै अर्जुनको बाणद्वारा तपाईको मृत्यु निश्चित छ। सत्य हो। शास्त्र यही बताइरहेका छन् कि तिमी सत्यको खेती गर, सत्य रोप, सत्य फलाऊ, सत्यकै भोजन गर। जुन दिन तिमी सत्यमा जिउने कोसिस गर्छौ, त्यो दिन तिमी मानव बन्छौ। तिमी मानव बन्छौ। मानव बन। त्यही ज्ञान सिकाइरहेको छ। मेरो धर्म यस्तो, मेरो धर्म उस्तो, मेरो भगवान यस्ता, मेरो भगवान उस्ता। अरे भाइ, किन भ्रम छर्छौ तिमी? किन सोझा साझा अज्ञानीलाई मूर्ख बनाउँछौ तिमी? कुन भगवान ठुला, कुन भगवान साना? कुन धर्म ठुलो, कुन धर्म सानो? भगवानको नाममा भ्रमको खेती गर्न छोड। भगवानको नाममा धनको खेती गर्न छोड। भगवानको नाममा मान्छेलाई दुःख दिन छोड, ढाक्न छोड। मन्दिर बनाउँछौ, मन्दिर बनाऊ, मस्जिद बनाऊ, चर्च बनाऊ। तिम्रो आस्थाको धरोहर, तिम्रो आस्था जहाँ टिकेको छ त्यो बनाऊ। तिमी कसलाई मान्छौ? अल्लाहलाई मान्छौ, येशूलाई मान्छौ, कृष्णलाई मान्छौ? मान, तिम्रो इच्छाको कुरो। तर तिमीले आफ्नो परमेश्वरलाई, आफ्नो भगवानलाई, आफ्नो रबलाई मान्दाखेरि अरूमाथि आक्रमण नगर। तिमी सजन ब्राह्मण कर्मले बनिन्छ। धोती लाएर माला बोक्दैमा कोही पनि बाहुन हुँदैन, कोही पनि ब्राह्मण हुँदैन। खै बुझेको? तपाईँ पनि ब्राह्मण नै हो भाइ। यदि तपाईँले ब्राह्मणले गर्नुपर्ने कर्म गर्नुभयो भने, मांसाहार गर्नुहुन्छ, जीवलाई चट्टै मारेर खानुहुन्छ, नखाने कुरो खानुहुन्छ, नबोल्ने कुरा बोल्नुहुन्छ, तपाईँ
कसरी मानव? तपाईँ कसरी ब्राह्मण? मासु खानेको त दारा पलाएको हुन्छ, नङ्ग्रा पलाएको हुन्छ। उनीहरूले काँचै खान्छ। भाइ, मांस भोजन गरेर आफ्नो पेटलाई तिमी मसान घाट नबनाऊ। आफ्नो पेटलाई मसान घाट नबनाऊ, शमशान नबनाऊ तिमी। किनभने श्मशानमा दुष्ट शक्तिहरू बस्ने गर्छ र तिमी आफ्नै पेटमा दुष्ट शक्तिहरूलाई पालेर राखिराखेको छौ। अनि तिम्रो बुद्धि कसरी सफा हुन्छ? तिमी कसरी विवेकी बन्छौ? मन्दिरको लागि, धर्मको लागि दिएको धन सम्पत्ति हामी त्यसलाई पनि छोड्दैनौँ। मान्छेलाई झुटो आरोप लगाउँछौँ, मान्छेलाई गलत आक्षेप लगाउँछौँ, सहीलाई गलत र गलतलाई सही भन्छौँ। श्रीमद् भागवत महापुराण एकादश स्कन्द अध्याय 27 को 54 श्लोक। यस्वदत्तां परैर्दत्तां हरेतः सुरविप्रयो वृत्तिं स जायते विडभुक वर्षाणाम युतायुतम। यदि मन्दिरको लागि र चाहिँ यदि ब्राह्मणलाई दिएको धन कसैले आफ्नो निजी स्वार्थको लागि र चाहिँ आफ्नो राष्ट्रको, आफ्नो देशको ढुकुटीबाट कुनै राजनेताले आफ्नो स्वार्थको लागि त्यो धन सम्पत्ति प्रयोग गर्छ भने वृत्तिं स जायते विडभुक वर्षाणाम युतायुतम। लयर्नुहोस्, त्यो यो लोकमा रोगी बन्छ, दरिद्री बन्छ। यो लोकमा उसको मनले शान्ति पाउँदैन, ऊ सुखी रहन सक्दैन होला। उसँग पैसा छ तर ऊ निदाउन सक्दैन। अनि अर्को जन्ममा उसले कुकुर भएर जन्मिनु पर्छ र 10,000 वर्षसम्म उसले त्यो टोयलेटमा, त्यो नरकमा किरा भएर जीवन बिताउनु पर्छ। एकादश स्कन्द हेर्नुहोस्, श्रीमद् भागवतमा बताइएको छ। त्यो जाङ भाँचिनु भनेको पापको खुट्टा भाँचिनु हो, पाप मर्नु हो। ऊ नष्ट भयो, सक्यो। अश्वत्थामा भनेको जो गलत काम गर्छ, जसको मन्द सुमन्द मत, बुद्धि पनि मन्द छ, क्रोध छ, लोभ छ, मोह छ, घमण्ड छ, अनि यसले उसलाई यसरी छोपेको छ कि ऊ चाहेर पनि त्योभन्दा माथि उठ्न सक्दैन। यसको मतलब हामी पनि अश्वत्थामा धेरै छौँ है। फलानालाई त्यस्तो गर्यो भने म त्यसलाई मौका मिलोस्, त्यसलाई मौका मात्र मिलोस्, मैले के गर्छु मैले जानेको छु। अनि सत्यलाई हामी दुःख दिन खोज्छौँ, मार्न खोज्छौँ आफ्नो पर्सनल रिसिपीको कारणले गर्दा। हाम्रै गाउँ ठाउँमा पनि अथवा हाम्रै सहर बजारमा पनि यदि मलाई चित्त बुझ्दैन भने, मैले गलत काम गरिरहेको छु र मेरै अगाडि कसैले सही काम गर्छ भने, त्यो सही कर्म गर्नेले त त्यो गलत कर्म गर्ने प्रति प्रेम भाव राख्ला, तर त्यो गलत कर्म गर्नेले त्यो सही कर्म गर्ने प्रति सदैव अनि घमण्ड राखिरहेको हुन्छ। र उसले वचनै पछि कटुका जबाडी नमिठो भन्छ। त्यो अश्वत्थामालाई उसको मडी झिकेर, उसको कपाल मुण्डन गरेर, सजन विद्वानको मृत्यु भनेको उसको अपमान हो।
ज्ञानी विद्वान महान व्यक्तिहरूको मृत्यु भनेको उसको अपमान, उसलाई गोली हानेर उसको मृत्यु हुँदैन। उसले गरेको नराम्रो कर्मको उसलाई दुनियाँको अगाडि ल्याएर नाङ्गो बनाइदिएर देखाइदिनु उसको मृत्यु हो। भगवानले पनि त्यही आदेश दिनुभयो अर्जुनलाई, अथवा त्यो परमात्माले त्यो जीवात्मालाई आदेश दिनुभयो कि तिमी गलतलाई भण्डाफोर गर, तिमी गलतलाई आफ्नो साथमा आउनै नदेऊ, त्यसको अपमान गर। गलतको सबैले अपमान गर्नुपर्छ, त्यसलाई बहिष्कार गर्नै पर्छ। अर्जुनले त्यही गर्नुभयो। त्यो कपाल खुर्किनु भनेको उसलाई जुन चीजले ढाकेको थियो, उसलाई जुन चीजले उसको झुटलाई लुकाएको थियो, उसको कुकर्मलाई लुकाएको थियो, त्यो वस्त्र निकाल्दिनु हो। मडी निकाल्दिनु भनेको उसलाई गुरुपुत्रबाट बहिष्कार गरेर उसलाई सारा लोकमा नाङ्गो बनाएर उसको दुष्कर्मको प्रचार गरेर उसलाई त्यो क्षेत्रबाटै बहिष्कार निष्कासित गरिदिनु। सज्जन, श्रीमद् भागवत महापुराणको 8औं अध्यायमा बताउन लाग्नुभयो, जब भगवानले यति धेरै लीला गर्नुभयो अथवा त्यो परमात्माले यति धेरै लीला गरे, त्यसपछि त्यो परम आत्मा पनि आफ्नो स्वधाम जाने समयको पर्खाइमा थियो र ऊ द्वारका जान लाग्यो, अथवा भगवान श्री कृष्ण द्वारका जान लाग्नुभयो। एउटा पाउ रथमा थियो, एउटा पाउ धरतीमा थियो। भाइ, तिमी आफ्नो पाउलाई धरतीबाट माथि उठाउन नखोज, तिमी लड्छौ। तिमी चाहे जतिसुकै महान बन, चाहे जतिसुकै ज्ञानी बन, विद्वान बन, धनी बन, तर तिम्रो पाउ सदैव धरतीमै हुन्छ, त्योभन्दा माथि हुँदैन। उफ्रियो भने लड्छौ, हुँदैन। त्यो भगवानको पनि पाउ धरतीमा छ, एउटा पाउ, किनभने धरती सत्य छ, यो माटो सत्य छ। मैले टेकेको धरती सत्य छ, तर मैले टेक्ने मेरो पाउ झुटो। यो म नरहँदा पनि यो धरती रहिरहन्छ र म जब थिइनँ त्यति बेला पनि यो धरती थियो, यो माटो थियो, यो पृथ्वी थियो। यो कारणले गर्दा यो पृथ्वी झुटो छ। म यो संसार छोडेर गइसकेपछि मैले यसको भोग गर्न पाउँदैन। त्यो कारणले गर्दा यो आत्माको लागि यो पृथ्वी पनि झुटो हो र भनेको छ, त्यो परमात्मासँग जब यो पृथ्वी मिल्न जान्छ, थाहा छैन यहाँ के हुन्छ, कसले देखेको छ। त्यति बेला उत्तर आइपुग्नु भयो, माता उत्तर आइपुग्नु भयो, जब भगवान जान लाग्नु भएको थियो। अनि भन्न लाग्नु भयो, पाहि पाहि महायोगी देव देव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। त्यति बेला उत्तराको गर्भमा राजा परीक्षित हुर्किँदै हुनुहुन्थ्यो। मेरी आमा उत्तरा, म राजा परीक्षित, म मेरी आमाको गर्भमा थिएँ। त्यति बेला त्यो अश्वत्थामा रूपी त्यो खराब शक्तिले मेरी आमाको गर्भमा प्रहार गरिरहेको थियो। यो संसारको फोहोर रूपी, यो संसारको
घृणा रूपी यो संसारको मैला रूपी त्यो अश्वत्थामा रूपको बाणले मेरी आमाको पेटमा मलाई मार्नको लागि प्रहार गरिरहेको थियो। त्यति बेला मेरी आमा मेरो भगवान मेरो घरमा राखिएको कृष्णको अगाडि जानुभयो, फोटोको मूर्तिको अगाडि जानुभयो, अथवा मनैबाट त्यो कृष्णलाई सम्झिनुभयो, प्रभु मेरो बच्चालाई रक्षा गर, मेरो बच्चालाई। आमाहरूले पेटमा बच्चा हुँदा कतिचोटि भगवानसँग प्रार्थना गर्छन् होला कि मेरो बच्चालाई केही पनि नहोस्। र त्यो कृष्ण रूपी परम आत्माले पुकार सुन्यो र त्यो परम आत्मा नै आत्माको रूपमा मेरो शरीरभित्र प्रवेश गर्यो र मलाई जीवित तुल्यायो, मेरो रक्षा गर्यो। र स्वयं त्यो कृष्ण रूपी परम तत्त्व नै, हजुरहरूलाई थाहा छ, एउटा पेटमा हुँदा नानीसँग एउटा साथी पनि हुन्छ। त्यसलाई के भनिन्छ मलाई थाहा छैन। एउटा साथी पनि हुन्छ जसलाई आमाले बच्चा जन्माउँदा निकालेर फ्याल्छ, त्यो चाहिँ खेर जान्छ। हो, त्यो कृष्ण रूपी तत्त्व जसले मेरो रक्षा गरिरह्यो, मेरो साथी भयो। मैले त मेरो कृष्णको दर्शन मेरो आमाको गर्भमै पाइसके। त्यो परमात्माको दर्शन तिमीले तिम्रो आमाको पेटमै पाइसक्यौ भाइ। हो, त्यस्तै केही बनिएर आएर रक्षा गरे, थाहा छैन के बनिएर आए। उत्तराले भनिन्, पाही पाई महायोगिन देव देव जगतपति। हे महायोगी, हे जगतका पति, हे देव, बचाऊ बचाऊ प्रभु बचाऊ, पाही पाई, मलाई बचाऊ, मलाई बचाऊ। न अन्यम त्वद भयम पश्ये यत्र मृत्यु परस्परम। यो संसारमा तिमी भन्दा अर्को कोही पनि छैन जसले मेरो रक्षा गर्न सकोस्। तिमी साक्षात भगवान हौ, तिमी जगतपति हौ। मेरो पेटमा अश्वत्थामाले बाण चलाएको छ मेरो सन्तानलाई मार्नको लागि। यहाँ मेरो अभिमन्युको पुत्र हुर्किँदैछ। राजा परीक्षित भनेका अभिमन्युका पुत्र हुन्। यो संसारको चक्रव्यूहमा मेरो पिता रूपी अभिमन्यु फँसिरहेका छन्। स्वास्नी, छोराछोरी, छरछिमेक, नातागोता, आफन्त सबैलाई रक्षा गर्नको लागि, सबैलाई खुसी बनाउनको लागि यी सबैको चक्रव्यूहमा मेरो पिता रूपी अभिमन्यु फँसिसकेका छन्। तैपनि यति गर्दा पनि मेरी आमाको त्यो गर्भमा रहेको मलाई अश्वत्थामा रूपी दानवहरूले मार्न खोजिरहेका छन्। सजन, मलाई बचाउनुहोस्, मेरो गर्भ नष्ट नहोस् भनेर रोइरहनु भएको छ। द्रोणाचार्यको पुत्र अश्वत्थामाले मलाई बाण हानेको छ। त्यति बेला भगवान श्री कृष्ण अंगुष्ठ मात्रम ही एउटा औंला जत्रो रूप लिएर त्यहाँ भित्र गएर त्यो माताको पेटभित्र प्रवेश गरेर अथवा मेरो आमाको पेटभित्र त्यो कृष्ण गएर मलाई रक्षा गर्यो र म सकुशल जन्मिए। परितयुक्षित यस्य स परीक्षित, जसले माताको गर्भमै कृष्णको दर्शन गर्यो त्यही नै परीक्षित हो। यहाँबाट पनि भगवान जान लाग्नु भएको थियो। त्यति बेलै कुन्ती माता आइपुग्नु भयो। कुन्ती माता आएर फेरि विलाप गर्न लाग्नुभयो, भन्न लाग्नुभयो, नमस्ये पुरुषं त्वाद्यम ईश्वरं प्रकृते परम अलक्ष्यम सर्वभूतानां अन्तर्बहिरवस्थितम्। हे ईश्वर, हे भगवान, तपाईँ यो प्रकृति भन्दा पनि पर हुनुहुन्छ, तपाईँ यो संसार भन्दा पनि पर हुनुहुन्छ, किनभने तपाईँ सत्य हुनुहुन्छ र सत्य सदैव प्रकृति भन्दा परै छ। यो सारा देखिएको सबै चीज झुटा छ।
ब्रह्म सत्यं जगन् मिथ्या। यो जगत झुटो छ, एउटा सत्य छ, त्यो हो ब्रह्म। र त्यो ब्रह्म हजुर हुनुहुन्छ, त्यसैले हजुर सत्य हुनुहुन्छ। तपाईँ यो प्रकृति भन्दा पनि पर हुनुहुन्छ। त्यसैले म हजुरलाई नमस्कार गर्छु। हे ईश्वर, हजुर त सबै जीवमा व्याप्त भएर, सम्पूर्ण पदार्थमा व्याप्त भएर पनि माया रूपी पर्दाले ढाकिएको हुनुहुन्छ। म भित्र तपाईँ हुनुहुन्छ, तर मायाले छोपिनु भएको छ, म देख्न सक्दिनँ। बुझ्दै हुनुहुन्छ? म भित्र तपाईँ हुनुहुन्छ। अलक्ष्यम सर्वभूतानां अन्तर्बहिरवस्थितम्। भित्र बाहिर जताततै तपाईँ हुनुहुन्छ, तर म तपाईँलाई देख्दिनँ। र जीवको कर्म पनि यही हो। यो भित्र बाहिर अप्रत्यक्ष रूपमा रहेको यस परमेश्वरलाई हामीले प्रत्यक्ष रूपमा साक्षात्कार गर्न सकौं, बुझ्न सकौं। किनभने माया जवनिकाच्छन्नम अज्ञाधोक्षजमप्ययम्। मायाको जालले बाँधेको छ। हाम्रो माया गलत ठाउँमा पर्यो। जानुपर्ने थियो मन्दिर, गयौं कहाँ? भट्टी। बुझ्दै हुनुहुन्छ? जानुपर्ने थियो सत्मार्गमा, हिँड्यौं कुमार्गमा। दुईटा बाटो छ, एउटा सत्यको, एउटा झुटको। आँखा बन्द गर्नुहोस्, मनबाट हेर्नुहोस्। हत्तपत्त मान्दैन सत्यको बाटो हिँड्न, असम्भव। यदि त्यो मनलाई तपाईले मनाएर सत्यको बाटोमा लिएर जानुभयो भने तीनिर छन् कृष्ण। टाढा जानै पर्दैन, किनभने सत्य भनेकै कृष्ण हो, सत्य भनेकै आत्मा हो, सत्य भनेकै जीव हो, सत्य भनेकै परम आत्मा हो। अरु सबै झुट हो। जुन कहिले मर्दैन, जुन कहिले सकिँदैन, जुन कहिले नासिँदैन, त्यो सत्य हो। अन्यथा सबै मिथ्या हो। बस। नलक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा। म जस्तो मूढले, म जस्तो मूर्खले, म जस्तो अज्ञानीले हजुरको दर्शन गर्न पाउँदैन, दर्शन गर्न सक्दैन। असम्भव। हजुरको दर्शन गर्नको लागि त सबैभन्दा पहिला मैले मानव बन्न जरुरी छ। मैले सत्कर्म गर्न जरुरी छ। मैले सद्गुरुको शरणमा जान जरुरी छ। अनि मात्र हजुरको दर्शन मैले पाउँछु। मैले सत्यको बाटोलाई रोज्न जरुरी छ। अनि मात्र मैले हजुरको दर्शन पाउँछु। अनि म जस्तो मूढ जो पृथ्वीमा नाटक गरिरहेको छ, नाचिरहेको छ, कसरी देख्न सक्छु? बडो दिव्य स्तुति गर्नुभयो अनि भगवान अत्यन्तै प्रसन्न हुनुभयो। भगवानले प्रसन्न भइसकेपछि भन्न लाग्नुभयो, आमा के चाहनुहुन्छ? के चाहनुहुन्छ? अनि त्यति बेला माता कुन्तीले भन्नुहुन्छ, प्रभु शृण्वन्ति गायन्ति गृह्णन्ति भीक्षणसा स्मरन्ति नन्दन्ति तवेहितं जना तयैव पश्यन्त्य चिरेण तावकं भव प्रवाहो परमं पदं भुजम्। तपाईलाई सुखमा बिर्सिन्छन् मान्छेले। तपाईको भजन गर्ने समय हुँदैन, के गर्छन्? आफ्नो घरको पूजा कोठामा पूजा गर्नको लागि पनि सेलरी दिएर पुजारी बोलाउँछन्, पण्डित बोलाउँछन्। त्यतिसम्म व्यस्त हुन्छन् मान्छे।
अनि तपाईलाई भने परैबाट गरेर हिँड्छ। फुर्सद हुँदैन मान्छेलाई। त्यो कारणले गर्दा मलाई दुःख मात्र दिनुस् जीवनमा। मलाई यति दुःख दिनुस् कि हर क्षण हर पल तपाईकै मात्र याद आइराखोस्। भाइ कुन्ती रूपी त्यो जीवले, त्यो आत्माले परमेश्वरसँग पहिल्यै दुःख मागिसकेको छ। अनि तिमी सुखको खोजी कहाँ यहाँ गरिरहेछौ? सुख त परमात्मासँग छ। सुख चाहन्छौ भने परमात्मासँग जाऊ, परमात्मासँग मिल, परमात्माको खोजी गर, त्यही छ सुख। अन्यथा दुःख बाहेक केही पनि छैन। त्यो कुन्ती रूपी यो जीवले, यो शरीरले, त्यो कृष्ण रूपी परमात्मासँग तिम्रो ध्यान गर्नको लागि मलाई दुःख देऊ भनेर दुःख मागिसक्यो। अनि त्यो परमात्माले तथास्तु भनिसक्यो। अब तिम्रो जीवनमा सुख हुनेवाला छैन यदि संसारमा सुख खोज्यौ भने। त्यो अर्थमा तिमीले सुख कहाँ खोज्नुपर्छ? परमात्मासँग खोज्नुपर्छ। अनि मात्र तिमीले सुख पाउँछौ। यसरी भगवानले पनि खुसी भएर भन्न लाग्नुभयो, संसार सुखको माग गर्छ, सुख माग्छन्। तर हजुर भने दुःख मागिरहनु भएको छ। किन? माताले त्यही भन्नु, सुखमा तपाईलाई भुल्छन् र म हजुरलाई भुल्न चाहन्न। म सत्यलाई भुल्न चाहन्न। म सत्यबाट पर रहन चाहन्न। म सत्यबाट भाग्न चाहन्न। त्यसैले मलाई तिमी चाहियो, तिमी सत्य चाहियो। र यदि सत्य चाहिन्छ भने मान्छेलाई दुःखै हुनुपर्छ। सज्जन, भगवान अत्यन्त प्रसन्न हुनुभयो र त्यहाँबाट अगाडि बढ्न लाग्नुभयो तथास्तु भनेर। अनि युधिष्ठिर सन्तुष्ट देखिएनन्। त्यहाँबाट उहाँ जान लाग्नु भएको थियो भीष्म पितामह भएको ठाउँमा। युधिष्ठिरलाई खुसी नदेखेपछि के भयो भनेर प्रश्न गर्नुभयो। प्रश्न गरेपछि युधिष्ठिरले भन्नुभयो, हामीले त्यत्रो दाजुभाइमा कौरवसँग लडाईँ गर्यौं, हामीलाई कत्रो पाप लाग्यो होला। भगवानले भन्नुभयो, नैनो राज्ञा प्रजा भर्तुर धर्म युद्धे बधो द्विषाम इति मे न तु बोधाय कल्पते शासनम वच। यदि गलत काम गर्दैछन् भने, यदि असत्य मेरै भाइ छ भने पनि, असत्य यदि मेरै आफन्त छन् भने पनि, असत्यको नष्ट गर्नु क्षत्रिय धर्म हो। त्यही भएर यदि राज्यमा गलत शासन हुँदैछ भने ती शासकहरूलाई मार्नु नै सबैभन्दा उत्तम विकल्प हो भनेर भगवान श्री कृष्णले भन्दै हुनुहुन्छ। खेद गर्न जरुरी छैन। जसले राष्ट्रको दोहन गर्छ, जसले आफ्नो प्रजालाई दुःख दिन्छ, जसले आफ्नो प्रजाको सुख शान्ति समृद्धिको विषयमा सोच्दैन भने त्यस्ता शासकले मर्नु नै धर्म हो र त्यसलाई धर्मयुद्ध भनिन्छ। र हामीले धर्मयुद्ध गरेका हौं। तिमीले यसमा दुःख मनाउ गर्नु पर्दैन, तिमीलाई पाप लाग्दैन। लाखौंको भलाइ हुन्छ भने एकजना मर्नुपर्छ, यो नै शास्त्रीय नियम हो। र यदि ऊ गलत छ भने गलतलाई जहिले पनि नष्ट गर्नुपर्छ। विशेष गरेर जो राज्य शासन चलाएर बसेका छन् उनीहरूलाई त झन् क्षणभर पनि राख्नु हुँदैन, सकिदिनुपर्छ। यो ज्ञान हामीले भागवतबाट लिइरहेका छौँ। हुन सक्छ के थाहा मेरो देशको पनि आज हालत त्यस्तै भइरहेको छ। हुन सक्छ मेरो देशलाई पनि आज धर्मयुद्धको जरुरत छ। त्यो अर्जुन बनेर, त्यो कृष्ण बनेर कोही निक्लिनु पर्छ र त्यो कौरव रूपी दुष्टहरूलाई सिद्ध्याउनु पर्छ। यसलाई धर्मयुद्ध भनिन्छ। धर्मको बीचमा लडाईँ गरिनेलाई धर्मयुद्ध भनिदैन, धर्मको लागि युद्ध गरिने युद्धलाई धर्मयुद्ध भनिन्छ।
हिन्दू, मुस्लिम, क्रिस्चियन, सिख, इसाई, जैन यिनीहरू बीचमा भएको धर्मलाई धर्मयुद्ध भनिँदैन। धर्ममा कहिल्यै पनि युद्धै हुँदैन। धर्म त उदार छ। धर्मले त सबैलाई साथ लिएर हिँड्छ। धर्मयुद्ध त्यो हो जुन धर्मले अधर्मको नाश गर्नको लागि हतियार उठाउँछ। र त्यो हतियार उठाउनु धर्म होइन, अधर्म होइन, धर्म हो भनेर भगवानले युधिष्ठिरलाई सम्झाउँदै हुनुहुन्छ। तर युधिष्ठिर मानेनन्। नमानिसकेपछि युधिष्ठिरलाई लिएर भगवान श्रीकृष्ण भीष्म पितामह भएको ठाउँमा यात्रा गर्दै हुनुहुन्छ। अथवा त्यो सत्यको र त्यो जुन गलत काम गरेर फल भोगिरहेको छ, दुःख भोगिरहेको छ र उसले पछुताइरहेको छ, त्योसँग भेट गराउनको लागि भगवान आज त्यो आत्मा, त्यो परम आत्माले त्यो जीवात्मालाई लिएर जाँदै हुनुहुन्छ। र भोलिको दिवसमा हामी भीष्म पितामहसँगको भेट र भीष्म पितामहले गर्नुभएको भगवानको दिव्य स्तुति श्रवण गर्नेछौँ। आजको यस श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको 8औं अध्यायका कथाहरू समापन भएका छन्। सज्जन, भोलि फेरि आउने नै छौँ। तबसम्मको लागि आफ्नो जिज्ञासा अनि हजुरहरूको केही प्रश्न छ भने त्यो पनि हजुरहरू हामी समक्ष राख्न सक्नुहुन्छ भन्दै म आजको यस बसाइबाट, यस प्रवचनबाट बिदा हुन्छु। नमस्कार, शुभ समय। सच्चिद आनन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। ओम शान्ति शान्ति शान्ति। श्री कृष्णार्पणमस्तु।